subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates प्रधानमंत्री केपी शर्मा ओली पदमुक्त भए causation विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले स्वी अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वत पदमुक्त भएका हुन् प्रधानमन्त्री पदमुक्त भएसँगै कम्युनिस्ट पार्टीको सरकार ढलेको छ प्रतिनिधि सभाबाट आवश्यक पर्ने विश्वासको मत नपाएपछि सोमबारदेखि प्रधानमन्त्री ओली स्वत पदमुक्त बनेका हुन् प्रस्तावको पक्षमा तिरानब्बे मत परेको छ भने विपक्षमा एक सय चौबिस र पन्ध्रजना तस्थ रहेका छन् प्रधानमन्त्री पदमा कायम रहन ओलीले एक मत पाउनुपर्ने थियो संसदको सबभन्दा ठुलो दल एमाले एक सय एक्काइस एक सांसद छन् तर एमालेको माधव कुमार नेपाल पक्ष का सांसदहरू नै बैठकमा नै उपस्थित भएनन् नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टीको बाबुराम भट्टराई उपेन्द्र यादव पक्ष राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन् जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षका सांसदहरू भने तथस्थ बसेका छन् त्यस्तै राप्रपा सांसद राजेन्द्र लिङ्गदेल पनि अनुपस्थिति रहे प्रधानमन्त्रीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेकाले सोही प्रयोजनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबारका लागि संसदको विशेष अधिवेशन बोलाएकी हुन् प्रधानमन्त्री ओलीले संसदको विश्वास गुमाएसँगै तीन वर्षसम्म चलेको कम्युनिस्ट सरकार ढालेको छ सुरुमा सरकारसँग झण्डै दुई तिहाईको बहुमत थियो तर नेकपाको विभाजन अनि एमाले भित्रको अन्तरकला का कारण कम्युनिस्ट पार्टीले जनताबाट जन प्राप्त जनादेश अनुसार पाँच वर्षसम्म सरकार चलाउन नसके एमाले को खनाल नेपाल पक्षका आठ संसद प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन प्रतिनिधि सभाको बैठकमा उपस्थित भएका थिए नेपाल पक्षले बैठकमा सहभागी नहुने निर्णय गरेको भए पनि उनीहरू मतदानका लागि उपस्थित भएका थिए प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठकमा नेपाल पक्षले अनुपस्थिति हुने निर्णय गरेको थियो तर आठ सांसदले ओलीलाई विश्वासको मत दिन प्रतिनिधि सभाको बैठकमा उपस्थित भएका हुन् संसदमा उपस्थित हुनेहरूमा राजन राज बहादुर बुढा ध्रुवशाही गङ्गा चौधरी समिना हुसेन पार्वती विसुखे हिराचन्द्र केसी र बिना बुढाथोकी मगर रहेका छन् आठमध्ये बुढाशाही र केसी प्रत्यक्ष निर्वाचित सांसद हुन् संसद कलिला खातुन भने केही समय बैठक स्थलमा गएर फर्किएकी हुन्